हेलो एन्ड नमस्ते टु द न्यू एपिसोड अफ लर्न विथ अस। आजको भिडियोमा चाहिँ मैले फन्डामेन्टल अफ थर्मोडाइनामिक्स एन्ड हिट ट्रान्सफरको च्याप्टर 2 कै न्युमेरिकल लिएर आएको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले थर्मोडाइनामिक्सको कुनै पनि पिस्टन सिलिन्डरमा ओक्डन निकाल्ने फर्मुलाहरू ओक्डन निकाल्ने तरिकाहरू हेरेका थियौँ, तर त्यहाँनिर स्प्रिङ आएको थिएन भने आजको क्वेसनमा चाहिँ हामीले स्प्रिङ भएको कन्डिसनमा गर्नेछौँ। र यो क्वेसन जान्नुभन्दा अगाडि चाहिँ तपाईलाई दुईटा कुरा चाहिँ तपाईँ सिकेर आउनुपर्ने जरुरी छ। त्यो भनेको एउटा भनेको कुनै पनि पिस्टन सिलिन्डरहरुमा डिफ्रेन्ट एरेन्जमेन्ट अनुसार के प्रोसेसमा जान्छ, थर्मोडाइनामिक्स प्रोसेस के हुन्छ भन्ने कुरा जुन मैले अगाडिको भिडियोमा डिस्क्राइब गरेको छु, त्यसको डिस्क्रिप्सनमा लिंक हाल्दिएको छु। दोस्रो भनेको तपाईको कुनै पनि प्रोसेसको लागि ओक्डन निकाल्ने फर्मुला, चाहे त्यो आइसोकोरिक प्रोसेस होस्, आइसोब्यारिक प्रोसेस होस्, एडाबेटिक प्रोसेस होस्, पोलिट्रोपिक प्रोसेस होस्, जुनसुकै प्रोसेसको लागि पनि ओक्डन कसरी निकाल्ने भन्ने कुराहरू आउँछ। त्यसपछि स्प्रिङ भएको केसमा के हुन्छ भन्ने सिनारियोहरू, त्यो सबै कुरा मैले अगाडिको भिडियोमा डिस्क्राइब गरिसकेको छु। मैले यसको लिंक तपाईलाई तलपट्टि डिस्क्रिप्सनमा हाल्दिएको छु, त्यहाँबाट रिफर गर्न सक्नुहुन्छ। अब अगाडि बढौँ आजको क्वेसनमा। द ग्यास इन्क्लोज्ड बाइ द पिस्टन सोन इन द फिगर 12 स्टार्ट्स टु एक्सपान्ड ड्यू टु द हिटिङ। यहाँ जुन ग्यास छ वर्किङ सब्स्टान्स, यो चाहिँ तपाईको हिटिङ गरेपछि एक्सपान्ड हुन सुरु गरेको छ रे। द इनिशियल मुभमेन्ट अफ 0.2, यसको जुन इनिशियल मुभमेन्ट छ यो मासको 0.2, यो चाहिँ इज रिस्टेन बाइ द फिक्स मास अफ द 30 kg, 30 kg को मासले रिस्टेन गरेको छ, छेक्न खोजेको छ। एन्ड द फाइनल 0.05 इज रिस्टेन बाइ द बोथ मास एन्ड द स्प्रिङ अफ स्टिफनेस 10 kN पर मिटर। यो स्प्रिङको के दिएको हो। द क्रस सेक्सन एरिया अफ द पिस्टन इज 0.15 मिटर स्क्वायर। जब क्रस सेक्सन एरिया पिस्टन दिन्छ त्यहाँ पी लिफ्टको कुरा आउँछ, पी लिफ्ट निकाल्न दिएको होला। देन द एटमोस्फेरिक प्रेसर इज 100 kPa भनेर भनेको छ। अब क्वेसनमा के भनेको छ भने यो अहिले दिएको सिनारियोमा यसलाई हिटिङ गरिरहेछ रे। हिटिङ गरेर यो मासलाई चाहिँ 0.2 माथि लिएर गयो अनि त्यसपछि एउटा स्प्रिङमा टच गर्यो। स्प्रिङमा टच गरिसकेपछि अझै पनि यसलाई हिटिङ गर्दै 0.05 ले कम्प्रेसन पनि गर्यो। भनेपछि यहाँ यो 0.2 डिस्प्लेसमेन्ट हुने बेलासम्म चाहिँ स्प्रिङ टच छैन, स्प्रिङको फोर्स लाग्दैन। 0.2 डिस्प्लेसमेन्ट गइसकेपछि स्प्रिङको फोर्स पनि आउँछ भन्न खोजे हो। नेग्लेक्टिङ द मास अफ द पिस्टन एन्ड द स्प्रिङ, स्प्रिङ र पिस्टनको मासलाई अहिले नेग्लेक्ट गरिएको छ। स्केच द पीबी डायग्राम अफ द प्रोसेस, प्रोसेसको पीबी डायग्राम निकाल्नको लागि अब प्रत्येक स्टेपमा तपाईले प्रत्येक स्टेटमा चाहिँ प्रेसर भोल्युम निकाल्नु पर्यो। क्याल्कुलेट द वर्क डन ड्युरिङ द इनिशियल मुभमेन्ट 0.2 इनिशियल मुभमेन्टमा तपाईले निकाल्नु पर्यो वर्क डन, त्यसपछि टोटल वर्क डन निकाल्नु पर्यो। अब यहाँ के हुन्छ हेरौँ, प्रोसेस केमा जान्छ। सुरुमा यो पिस्टन आफै अडिएको छ, हेर्नुस् त। यो पिस्टन र यो मास यो ग्यासको प्रेसरले पहिले अडाएर राखेको छ, यहाँ कुनै पनि स्टप छैन। भनेपछि अहिले जुन कन्डिसन देखाएको छ यो इनिशियल कन्डिसन भनेकै लिफ्ट प्रेसरमा छ, लिफ्टिङ गर्न सकिरहेछ नि त। भनेपछि अहिलेकै कन्डिसन लिफ्ट प्रेसरमा छ। सुरुको स्टेट भनेको तपाईको P1 = P लिफ्ट भएको स्टेट हो। अब P लिफ्ट भइसकेपछि तपाईले फर्दर हिटिङ गर्नुभयो भने त यो लिफ्ट प्रेसर त बढ्ने घट्ने भन्ने हुँदैन, यही कन्स्टेन्ट प्रेसरमा के हुन्छ माथि जान्छ। अब यही P लिफ्ट प्रेसरमा माथि जान्छ। कहाँसम्म माथि जान्छ त भन्दा कहिलेसम्म माथि जान्छ त जबसम्म यो मासले चाहिँ माथि गएर स्प्रिङलाई टच गर्दैन तबसम्म यो कन्स्टेन्ट प्रेसरमा जान्छ। तर अब जब स्प्रिङलाई टच गर्न थाल्छ, स्प्रिङलाई टच गर्न थालेपछि त जति स्प्रिङ बढी कम्प्रेसन भयो त्यति बढी स्प्रिङले फोर्स लगाउँछ, त्यति बढी स्प्रिङले चाहिँ तलतिर फोर्स लगाइदिसकेपछि त त्यति भित्रको प्रेसर बढ्न जरुरी हुन्छ। त्यही भएर अब स्प्रिङले माथि टच गरिसकेपछि कन्स्टेन्ट प्रेसरमा जाँदैन, त्यो ठाउँमा चाहिँ प्रेसर र भोल्युमको लिनियर रिलेसनसिपमा जान्छ, जुन हामीले अघिल्लो भिडियोमा सिकिसकेको छौँ। भनेपछि यहाँनिर आउने भनेको दुईटा प्रोसेस हो, एउटा 1 देखि 2 भनेको आइसोब्यारिक। अब आइसोब्यारिक कहिलेसम्म हुन्छ, कहिलेसम्म हुन्छ त जबसम्म यो मास चाहिँ 0.2 डिस्टेन्स ट्राभल गर्दैन तबसम्म। त्यो भन्नुको मतलब के हो भने अहिलेको भोल्युम भनेको यो एरिया अफ पिस्टन इन्टु यो भ्यालु दिइरहेछ भने, एरिया अफ पिस्टन इन्टु 0.05 ले अहिलेको भोल्युम दिइरहेछ भने पछिको भोल्युम कति हुन्छ त, सेकेन्ड स्टेटको भोल्युम कति हुन्छ त। तपाईको यो पिस्टन पनि त यही डिस्प्लेसमेन्टले अगाडि बढ्छ नि त। यो 30 kg को चिज यहाँ पुग्नु भनेको 0.2 ट्राभल गर्छ भने तपाईको यो पिस्टनले पनि कति ट्राभल गर्छ 0.2 नै ट्राभल गर्छ। भनेपछि तपाईको भोल्युम पनि के हुन्छ त अब एरिया इन्टु 0.2 प्लस 0.05 पुग्ने बेलासम्म के हुन्छ त तपाईको आइसोब्यारिकमा जान्छ। र जब अब यो भोल्युम चाहिँ V2 पुग्छ तब आइसोब्यारिक सकिन्छ। त्यसपछि पालो आउँछ प्रेसर र भोल्युमको लिनियर रिलेसनसिप। अब कहिलेसम्म लिनियर रिलेसनसिप पनि फेरि भोल्युम बढेर यो 0.05 डिस्प्लेसन थपिने बेलासम्म, हैन। अब गरौँ, अब सुरु गरौँ इनिशियल कन्डिसनबाट देखाउँदै जाउँ। र सुरुमा हामीले गर्नुपर्ने के हो भने दिएको कुराहरू लेखौँ जुन सबैलाई चाहिन्छ। एरिया भनेको तपाईको 0.15 मिटर स्क्वायर दिएको छ, P एटमोस्फेरिक प्रेसर भनेको दिएको छ हामीलाई अहिले 100 kPa दिएको छ। अब स्टेट 1 भनेको मेरो अहिलेको देखाएको कन्डिसन हो, एज सोन इन द फिगर। P1 भनेको कति हुनु पर्यो
पी लिफ्ट कतिले लिफ्ट गर्न सकिरहेको छ त्यो मेरो अहिलेको P1 भयो। त्यसपछि मेरो V1 कति हुने भयो? त्यसपछि मेरो V1 भनेको अहिलेको केसमा 0.05 यसको हाइट छ, 0.05 इन्टु यसको एरिया कति छ त 0.15 छ। यो दुईटालाई मल्टिप्लाई गरिदियो हामीसँग हातमा पर्छ 7.5 इन्टु 10 को पावर -3 मिटर क्युब पर्यो। अब फ्री बाई डायग्राम बनाऊ पी लिफ्ट निकाल्नको लागि। अहिलेको केसमा फ्री बाई डायग्राम गराउने हो भने मसँग के आउँछ हेरौँ है। अहिले त माथिबाट स्प्रिङ लगाएको छैन, तलबाट दिने भनेको लिफ्ट प्रेसरलाई कति चाहिन्छ भन्ने कुरा हो P1 इन्टु एरिया भइहाल्यो। माथिबाट आउने भनेको अब मास अफ पिस्टन त छैन, पिस्टनको मास नेग्लेक्ट गर्ने अहिलेको केसमा, तर यो मास त छ नि, यो वेट छ, यसलाई मैले m लेखेँ भने इन्टु मेरो g भइहाल्यो। त्यसै अर्को भनेको मेरो यहाँ खाली छ भने माथिबाट एटमोस्फेरिक पनि ठेलिरहेछ, P एटमोस्फेरिक इन्टु एरिया भयो। अब यसलाई लेखौँ। अब अहिले त इक्विलिब्रियममा छ भने चाहिँ यसलाई लेख्नु पर्यो P1 इन्टु एरिया इक्वल्स टु मेरो के भयो त P एटमोस्फेरिक इन्टु एरिया प्लस m इन्टु g भयो मेरो। अब यसलाई तपाईँले लेख्नु पर्यो भने P1 इक्वल्स टु P एटमोस्फेरिक प्लस mg डिभाइड बाई एरिया भयो। अब यसलाई चाहिँ P एटमोस्फेरिकलाई मैले 100 इन्टु 10 को पावर 3 लेखेँ प्लस 30 इन्टु 9.81 डिभाइड बाई 0.15 गरेँ। यति गर्नु भने तपाईँको हातमा आउँछ 101.962 पास्कल आउँछ। यसलाई किलो पास्कलमा लेख्ने भने 101.96 किलो पास्कल भयो। यति आयो। अब यति आइसकेपछि स्टेट 2 मा जाउँ। तपाईँको स्टेट 2 भनेको त माथिपट्टि भोल्युम बढेकै छ, तर स्टेट 1 देखि स्टेट 2 के प्रोसेस हुँदै जान्छ त आइसोब्यारिक हुँदै जान्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसले गर्दाखेरि P2 हाम्रो आयो। P2 भनेको P1 सँग बराबर हुनु पर्यो, त्यो भनेको 101.96 किलो पास्कल हुनु पर्यो। अब V2 कति हुन्छ त भन्दा यो पिस्टन पनि 0.2 ले नै माथि जाने हो, पिस्टन पनि 0.2 ले माथि जान्छ भनेपछि यो भित्रको ग्यासको भोल्युम पनि 0.2 हाइट बढ्ने हो भनेको एरिया तपाईँको 0.15 छ। अब हाइट कति हुने भयो त 0.05 मा प्लस 0.2 नै बढ्ने भयो। यो बढ्नु भनेको तपाईँको कति हो त हिसाब गर्नु भने 37.5 इन्टु 10 को पावर -3 मिटर क्युब आउँछ हो। अब स्टेट 2 को लागि मैले P2 र V2 निकालेँ, मलाई टेन्सन भएन। अब स्टेट 3 मा जाउँ। स्टेट 3 भनेको अब यो मासले चाहिँ अझै फर्दर कम्प्रेसन गर्छ। यो मासले कसलाई कम्प्रेस गर्छ त भने यो स्प्रिङलाई कम्प्रेस गरेर यो मास चाहिँ यहाँ पुग्दाखेरिको कन्डिसन भनेको मेरो स्टेट 3 हो। अब मास चाहिँ 0.05 डिस्प्लेसमेन्ट हुन्छ भन्नुको मतलब के हो, यो ग्यासमा भएको डिस्प्लेसमेन्ट, ग्यासको पिस्टनमा भएको डिस्प्लेसमेन्ट पनि 0.05 ले बढ्छ भनेपछि फाइनल भोल्युम मेरो V3 कति हुन्छ त एरिया इन्टु सुरुको 0.05 थियो प्लस 0.2 भयो प्लस माथिपट्टि 0.05 फेरि थपियो। यो सबैलाई मल्टिप्लाई गर्नु भने एरिया आउँछ 45 इन्टु 10 को पावर -3 मिटर क्युब आउँछ। अब P3 निकाल्नलाई माथिसँग मसँग खासै कुनै रिलेसन छैन, कन्स्टेन्ट प्रेसर कन्स्टेन्ट भोल्युमको रिलेसन होइन यो। यहाँबाट यहाँ जाने भनेको लिनियर प्रेसर भोल्युम लिनियर रिलेसनले जाने हो। मसँग यहाँ खासै रिलेसन आउँदैन, त्यही भएर मैले के गर्छु त P3 निकाल्नको लागि पनि लिफ्ट प्रेसरको कन्डिसन लगाउन सक्छु। त्यो कन्डिसनमा चाहिँ P लिफ्ट कति हुन्छ त हो, P3 भनेको नि P लिफ्ट कन्डिसन हो। माथिपट्टिको फ्री बाई डायग्राम बनाउनको लागि मसँग के यो पिस्टनमा के फोर्स लगाएको छ हेरौँ है त। पिस्टनमा लागेको फोर्स भनेको तलबाट मेरो जुन लिफ्ट गर्न चाहिने हो त्यो भनेको अहिले केसमा P3 गरे, P3 इन्टु एरिया हो। माथिबाट जुन अहिलेको 30 kg को मास थियो त्यो मासले फोर्स लगाउने भयो। अर्को जुन छ मेरो अहिलेकै P एटमोस्फेरिक इन्टु एरिया लगाउने भयो। र यसमा एउटा कुरा के थप्यो त भने अब स्प्रिङ कम्प्रेस हुन्छ नि त, यो कन्डिसनमा पुग्दाखेरि स्प्रिङ कम्प्रेस हुन्छ, स्प्रिङले पनि तल धकाल्न खोज्छ भनेपछि स्प्रिङको फोर्स आयो। जुन मेरो स्प्रिङको फोर्सलाई मैले अहिले के लेखेँ त FS भनेर लेखेँ भनेपछि मेरो P लिफ्टको भ्यालु के भयो त यहाँ P3 इन्टु एरिया भनेको मेरो के आउनु पर्यो FS आउनु पर्यो एउटा प्लस P एटमोस्फेरिक इन्टु एरिया आउनु पर्यो एउटा मेरो के आउनु पर्यो mg आउनु पर्यो। यहाँबाट हिसाब गरेँ भने मेरो P3 भनेको FS भनेको के हेरौँ है, FS भनेको त K इन्टु X हो नि त, K इन्टु कम्प्रेसन हो डिभाइड बाई एरिया भयो प्लस P एटमोस्फेरिक भयो, एरिया काटिहाल्यो प्लस mg बाई एरिया भयो। अब के भनेको मलाई दिएको छ, क्वेसन हेर्नुस्, के भनेको मेरो 10 किलोन्युटन दिएको छ, x भनेको मेरो कम्प्रेसन कति भएको छ त 0.05 भएको छ। अनि k र x मा मलाई टेन्सन छैन। P3 इक्वल्स टु मेरो 10 किलोन्युटन दिएको छ, त्यही भएर मैले 10 इन्टु 10 को पावर 3 राखेँ
इन्टु एक्स भनेको मेरो 0.05 दिएको छ डिभाइड बाई एरिया भनेको 0.15 दिएको छ। अब यहाँ एटमोस्फेरिकको भ्यालु हाल्न सक्नुहुन्छ, एमजी बाई एरियाको भ्यालु हाल्न सक्नुहुन्छ। अब त्यो भ्यालु नहालेर सिधै यहाँनिर चाहिँ यति एक्सप्रेसन भनेको फेरि तपाईँको P1 पनि थियो, हेर्नुहोस् त, त्यो गरेर लेख्न सक्नुहुन्छ है। त्यति एक्सप्रेसन भनेको P1 पनि थियो नि त, निकालेको P1 हामीसँग छ। त्यहाँबाट 101.962 पनि लेख्न सक्नुहुन्छ पास्कल। अब यता पनि पास्कल आउँछ, दुइटै पास्कललाई तपाईँले जोडिदिनु भने तपाईँसँग कति आउँछ 105.295.33 पास्कल जति आउँछ। अब यसलाई मैले के लेख्न मिल्यो 105.2 अथवा 3 लेखौँ 26 लेखेँ 100, यसलाई मैले 105.295 किलो पास्कल लेखेर छोडेँ। हजुर यति भएपछि मेरो P3 आयो, P3 र V3 पनि आयो। अब सबै कुरा आइसकेपछि अब मेरो वर्कडनतिर जाउँ। पिभी डायग्राम बनाउँ। सुरुमा पिभी डायग्राम बनाउनको लागि मलाई केही गाह्रो छैन। पिभी डायग्राम यतापट्टि मैले गराएँ हेर्नुहोस् है, P मेरो यहाँ भयो, V मेरो यहाँ भयो। सुरुको केस भनेको मेरो कन्स्टेन्ट प्रेसर हो, कन्स्टेन्ट प्रेसर भएपछि म यसरी जानु पऱ्यो, 1 देखि 2 गएँ। सेकेन्ड केस भनेको प्रेसर नि बढ्छ, भोल्युम पनि बढ्छ, लिनियर रिलेसन हुन्छ, यसरी मैले 3 देखाएँ। भनेपछि मैले P1 र P2 निकालिसकेको छु। P1 बराबर P2 हुन्छ भने त्यहाँ हिसाब गरिसकेको छु। P3 मेरो नयाँ P3 आफै निकालि पनि सकेको छु। त्यसपछि V1 V2 V1 V2 V3 पनि मैले फाइन्ड गरिसकेको छु। यहाँबाट मेरो यस्तो गर्ने एरो पनि आयो। अब कुरो रह्यो वर्कडनको। अब वर्कडन निकाल्नको लागि त क्याल्कुलेट द वर्कडन ड्युरिङ द इनिसियल 0.2 मिटर मुभमेन्ट भनेको, इनिसियल 0.2 मिटर मुभमेन्ट भनेको त पहिलो केस हो, पहिलो प्रोसेस हो। पहिलो प्रोसेस भनेको आइसोब्यारिक छ भनेपछि W12 भनेको आइसोब्यारिक प्रोसेसको लागि त तपाईँको फर्मुला भनेको PV2 माइनस V1 हो। अब तपाईँको P थियो कति थियो याद गर्नु भएको छ? P तपाईँको सायद 109 point समथिङ थियो क्या, होइन तपाईँको 101.96 थियो, 101.96 थियो। यसलाई किलो पास्कल छ, मैले 10 को पावर 3 राखिदिएँ। त्यसपछि तपाईँको V2 मैले निकालेको छु 37.5 भनेर निकालेको थिएँ, माइनस मैले त्यसपछि V1 त मेरो 7.5 निकालेको थिएँ, दुईटै इन्टु 10 को पावर -3 थियो, मैले यसरी राखेँ। अब यो हिसाब गर्नुहोस्, हिसाब गर्दै जाँदाखेरि तपाईँ पुग्नुहुन्छ 3058.86 जुलतिर आउनुहुन्छ। अब यसलाई किलो जुलमा लेख्न मन लाग्यो भने 3.06 किलो जुल लेख्नुहोस्। अब यसलाई युनिट मिलाउने कुराहरू तपाईँले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ, तर मेन की कन्सेप्ट के बुझ्नुहोस् भने वर्कडन भनेको यो फर्मुला लाउनु पऱ्यो। अब किलो जुल तपाईँले यो प्रेसरलाई किलो पास्कलमा राखेर पनि किलो जुल सिधै लेख्न सक्नुहुन्थ्यो है, त्यो आफै गर्ने कुरा हो, तपाईमा डिपेन्ड हुने कुरा भयो। मैले चाहिँ यसरी गरेँ। त्यसपछि अब मेरो टोटल वर्कडन सोधेको छ। टोटल वर्कडन निकाल्नको लागि त मलाई वर्क 1 2 आइसक्यो, अब वर्क 2 3 चाहियो। अब W23 भनेको यहाँ के हुन्छ हेर्नुहोस् त, पिस्टन सिलिन्डरको लागि लिनियर रिलेसनसिपको लागि मैले W23 निकाल्ने फर्मुला के हो त, एरिया अफ ट्रापेजोइड हो। त्यही भएर W23 तपाईँले निकाल्न खोज्नुभयो भने तपाईँको के हुन्छ 1/2 P2 प्लस P3 हुन्छ, अनि अर्को चाहिँ V3 माइनस V2 हुन्छ W23 भनेको। अब यो निकाल्नु भयो भने 1/2 हुन्छ, P2 प्लस P3 लाई मैले 101.962 समथिङ आएको थियो क्या मेरो, प्लस होइन 105.29 आएछ मेरो P3, 295 पनि लेखिदिएँ। अब यसको इन्टु 10 को पावर 3 थियो, त्यो 10 को पावर 3 लाई लेखिदिएँ। अब V2 र V3 को कुरा गर्ने हो भने V3 भनेको मेरो 45 थियो, V2 भनेको 37.5 थियो, दुइटै 10 को पावर -6 थियो, कमनले यसरी राखेँ। अब यसरी हिसाब गऱ्यो भने यो हिसाब भनेको तपाईँको किलो जुलमा लानु, सिधै किलो जुलमा, यो जुलमा आउँछ, त्यसलाई किलो जुलमा लाने हो भने तपाईँको 0.777 किलो जुल जति आउँछ यो है। माथिबाट यो गर्नुहोस्, जुलमा आउँछ यो माथिको चाहिँ, अनि यसलाई डिभाइड बाई 1000 गर्नु भने किलो जुलमा आउँछ। अथवा यो 10 को पावर 3 नराखिकन हिसाब गर्नु भने त्यो सिधै किलो जुलमा पनि जान्छ। ल यति किलो जुल निकाल्नुहुन्छ। किलो जुल निकालिसकेपछि अब टोटल वर्क ट्रान्सफर भनेको तपाईँको कति भयो त, W12 प्लस W23 भयो। W12 भनेको माथिबाट 3.06 किलो जुल निकाल्नु भएको थियो, W23 भनेको 0.777 किलो जुल निकाल्नु भयो। दुईटालाई जोडिदिनुहोस्, कति मजाले तपाईँको हातमा पर्यो 3.84 किलो जुल पर्यो। भनेपछि तपाईँको वर्क ट्रान्सफर आयो। यति चाहिँ वर्क के हुँदो रहेछ, डन बाई द ग्यास हुँदो रहेछ। यति वर्क डन बाई ग्यास हुँदो रहेछ, पोजिटिभ हुने रहेछ। भनेपछि तपाईँको एन्सर यही हो। यो एउटा एन्सर भयो तपाईँको W12 को लागि, यो एन्सर भयो तपाईँको। त्यसपछि पिभी डायग्रामको लागि यो एन्सर भयो।
यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सकियो। सर म रिभाइज गरिदिन्छु, यसमा नयाँ कुरा भनेको तपाईँको केही रहेनछ, मात्र तपाईँले के बुझ्नु पऱ्यो, यहाँ पहिले लिफ्ट भएर बसेको छ भनेपछि यो लिफ्ट प्रेसरमै छ, त्यही लिफ्ट प्रेसरले कन्स्टेन्ट प्रेसरले माथि जाने रहेछ, जब स्प्रिङलाई छुन थाल्छ तब अब कन्स्टेन्ट प्रेसरमा जाँदैन, अब चाहिँ प्रेसर र भोल्युमको लिनियर रिलेसनसिप गराएर जान्छ। त्यही अनुसार मैले 3टा स्टेप पत्ता लगाउँछु, 3टा स्टेप पत्ता लगाइसकेपछि मलाई ओक्डा निकाल्न केही पनि गाह्रो छैन। ओके, आजलाई यति नै गरौँ, नेक्स्ट न्युमेरिकल म अर्को भिडियोमा लिएर आउनेछु, त्यति बेलासम्मको लागि स्टे ट्युन, थ्याङ्क यू भेरी मच।